कार्यक्रम मार्गदर्शन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म प्रस्तुता दीपक पाठकको हार्दिक नमस्कार। देश र जनताका लागि मार्गदर्शन गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। समृद्ध नेपाल, सुखी नेपाली र सकारात्मक पत्रकारितामा हामी केन्द्रित हुनेछौँ। भनिन्छ जित्नेले छुट्टै काम होइन, हरेक काम छुट्टै ढङ्गले गर्छ भन्ने यो सफल मानिसको कथन हो र हामी यो कार्यक्रममा गरिने कुराकानी देश, जनता र समाजका लागि मार्गदर्शन अथवा प्रेरणाको स्रोत हुनुपर्छ भन्ने हाम्रो मूल मान्यता छ र हामी सत्य तथ्यमा आधारित भएर कुराकानी गर्नेछौँ र यो कार्यक्रममा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई निम्त्याएर कुराकानी गर्ने गरेका छौँ र सोही क्रममा आज हामीले नेकपाका नेता एवं सांसद विशाल भट्टराईलाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। उहाँ खोटाङ जिल्लाबाट प्रत्यक्ष निर्वाचित माननीय पनि हुनुहुन्छ। कार्यक्रममा स्वागत छ। धन्यवाद। मान्यज्यू, जस्तो तपाईँ धेरै जसो जिल्लामा बसिरहने, जिल्ला गइरहने, त्यहाँका जनतालाई माया गरिरहने नेतामा पर्नुहुन्छ। यो लकडाउनको समय पनि तपाईँ अधिकांश समय मैले जहिले फोन गर्दा पनि म जिल्लामा छु, खोटाङमा छु भन्नुहुन्छ। त्यहाँको स्थानीय निकायले को काम कारबाही कस्तो रह्यो र यो कोरोनाको महामारीमा त्यहाँ तपाईँले के गर्नुभयो र यो कोरोनाले वास्तवमा नेपाली जनतालाई के सिकायो? धन्यवाद। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो स्थानीय तहहरू, पहिला हामी स्थानीय निकाय भन्थ्यौँ, स्थानीय तहहरू नभएको भए के हुन्थ्यो भन्नेबाट कल्पना गर्यो भने ठ्याक्कै स्थानीय तहको भूमिका चाहिँ आफै त्यो प्रश्नसँगै आउँछ। यदि स्थानीय तहहरू अहिले थिएनन् भने यो कोरोनाको र यो ठुलो मात्रामा प्राकृतिक विपत्तिको व्यवस्थापन वास्तवमा सङ्घीय सरकारले गर्न सम्भवै थिएन। यति कुशलतापूर्वक स्थानीय सरकारहरूले यसको यो चुनौतीको सामना गरेका छन्, त्यसको जति प्रशंसा गरे पनि पुग्दैन। मेरो जिल्लामा 10वटा स्थानीय तहहरू छन्, त्यसमध्ये 2वटा नगरपालिका र 8वटा गाउँपालिका छन्। म अधिकांशमा यसपटक पुगेँ। यो लकडाउनको अवधिमा र यो प्राकृतिक विपत्तिको व्यवस्थापन गर्ने मामलामा स्थानीय तहहरूले खेलेको भूमिका अतुलनीय छ र त म उच्च प्रशंसा गर्छु। यद्यपि त्यसका केही चुनौतीहरू छन्, किनभने यो पहिलोपल्ट 20 वर्षपछि चुनाव भएर स्थापित भएको सरकार हो। यसका केही कानुनी जटिलताहरू थिए, वित्तीय व्यवस्थापनमा केही समस्याहरू थियो, यसको कर्मचारी व्यवस्थापनमा केही समस्याहरू थिए, शून्यबाट सुरु भएको स्थिति थियो। त्यस्तो हुँदाहुँदै पनि यो 3.5 वर्षको अवधिमा स्थानीय सरकारले यति राम्रो भूमिका निर्वाह गर्यो। आज बाटोघाटोको कुरा हामी हेर्न सक्छौँ, धेरै सुधार भएको छ, भत्कियो तत्काल बनिहाल्छ। जनताले पाउने दैनन्दिन सेवाको कुरा गर्ने हो भने त हिजो र आजको बिचमा आकाश र जमिनको फरक छ। हिजो कर्मचारीको प्रशासन चलेको बेला एउटा केवल नागरिकताको सिफारिस लिनका लागि सर्वसाधारण जनताले 1 हप्तासम्म भौतारिनु पर्थ्यो। आज तत्क्षण नै वडा अध्यक्ष र जनप्रतिनिधिलाई गाउँपालिकामा भेट्न पाउँछ, वडामा भेट्न पाउँछ। त्यति मात्रै होइन, साँच्चै भन्नुहुन्छ भने मेरो सरकार यही छ भन्ने अनुभूति जनतालाई भएको छ। यद्यपि केही गुनासाहरू पनि छन्, आलोचनाहरू पनि छन्, भ्रष्टाचार झाँगियो भन्ने पनि मान्छेहरूको गुनासो छ, त्यसपछि चाहिँ भने जस्तो काम भएन भन्ने पनि छ। यसमा एउटा समस्या सबभन्दा ठुलो के हो भने यो 20 वर्षको अवधिमा सर्वदलीय संयन्त्र मार्फत बजेटको चाहिँ खर्च व्यवस्थापन भयो। केही मान्छेहरूको बानी बिग्रेको थियो, उपभोक्ता समितिमा बस्ने, पैसा लाने, अनि त्यसमा आधीउधी खाने, त्यसपछि चाहिँ प्राविधिकले सही गर्दा सकिहाल्ने, त्यो बिग्रेको बानीलाई सपार्न केही समय लागेको देखिन्छ। त्यसलाई मान्छेहरूले भ्रष्टाचार झाँगियो भन्छन्। भ्रष्टाचार उजागर चाहिँ भएको हो, तर झाँगिएको होइन। र अर्को एउटा महत्त्वपूर्ण स्थानीयले गरेको कामको म एउटा चित्र तपाईँलाई प्रस्तुत गर्छु। मेरो जिल्लामा आज सामाजिक सुरक्षा भत्ता बापत जति बजेट स्थानीय तहहरूमा जान्छ, हिजो कर्मचारी हुँदाखेरि जनताका प्रतिनिधि नहुँदा ठ्याक्कै दोब्बर जान्थ्यो। जब त्यो सिस्टममा आयो ठ्याक्कै आधीले पुग्यो। यही चित्र काफी छ। वास्तवमा जनताका प्रतिनिधिले के गर्दा रहेछन् भन्ने कुरा चाहिँ यद्यपि मान्छेहरू सङ्घीयतामै प्रश्न उठाउँछन्, कतिपय के पाइयो, के दियो भन्छन्। एक थरी मान्छेको बानी हुन्छ विगत भुल्ने। अब विगत भुल्नेलाई त म कहाँबाट आइरहेँ भन्ने नै नथाहा पाउनेलाई त उसको गन्तव्य पनि प्रष्ट हुँदैन नि। त्यसकारण त्यस्ता प्रश्न तिनीहरूसँग म बहस गर्न चाहन्न। तर
स्थानीय सरकार र प्रदेश सरकारको आज वास्तवमा नेपालको इतिहासमा असाध्यै महत्त्वपूर्ण भूमिका छ र यसलाई अझै प्रभावकारी बनाउन, अझै जनमुखी बनाउन, अझै पार्टीको ग्रिपमा बस्न र अनुशासित तवरले काम गर्न केही हामीले सुधारका कदम चाहिँ चाल्न आवश्यक छ। त्यो गऱ्यौँ भने राम्रोसँग हुनसक्छ। अब तपाईँको अर्को क्वेसन थियो, तपाईँले के गर्नुभयो भन्ने कुरामा मेरो खास गरी 3टा कुरामा केन्द्रित भयो यसपल्ट काम। पहिलो मेरो काम भनेको कोरोनाबाट कसरी जनतालाई सुरक्षित हुने, कसरी व्यापक जनचेतना फैलाउने, यो कुरामा हामी सरकारी निकायहरू, गैर सरकारी निकायहरूसँग मिल्यौँ। कहिले हामी सडकमा चाहिँ तपाईँको मास्क खोइ भनेर प्लेकार्ड बोकेर हिँड्यौँ, मास्क लगाउन अनुरोध गऱ्यौँ। कहिले हामीले के भन्यौँ भने तपाईँहरूले चाहिँ नि यो कोरोनाबाट नडराउनुहोस् तर सचेत चाहिँ हुनुहोस् है। त्रासमा बाँच्नु भनेको त उसलाई कुनै न कुनै हिसाबले साइकोलोजिकल असर पर्छ। तपाईँ त्रासदीमा चाहिँ नबाँच्नुहोस् तर यसको अर्थ निष्फिक्री पनि नबस्नुहोस्, कुनै न कुनै सचेतनतामूलक काम गर्नुहोस् तपाईँ भनेर हामीले आग्रह गऱ्यौँ। दोस्रो मेरो भूमिका के रह्यो यसपल्ट भने व्यापक मात्रामा विकास निर्माणका आयोजनाहरूको गुणस्तर र समयमै सम्पन्न भएन नि त्यसको अनुगमन गर्ने काम गऱ्यौँ। हामीले लगेका योजनाको पनि गऱ्यौँ, स्थानीय सरकारले गरेका योजना पनि गऱ्यौँ, प्रदेशको पनि गऱ्यौँ। त्यसमा हाम्रो प्रदेशको माननीयहरू, स्थानीय सरकारका प्रमुखहरू, वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, प्रशासकहरू सबै मिलेर हामीले त्यो अनुगमन गर्ने काम पनि एउटा निश्चित यो मापदण्डभित्र स्वास्थ्य मापदण्ड अपनाएर गरेका थियौँ। दोस्रो भूमिका त्यो भयो भने तेस्रो चाहिँ वैयक्तिक कुरो गर्नुपर्दा म त एउटा किसानको छोरो हो। खोटाङ गएर बसेँ, घरमा बसेँ, अधिकांश समय उब्रेको समय तरकारीहरू लगाएँ, फलफुलहरू मैले प्रशस्त मात्रामा लगाएको छु, त्यसलाई गोडमेल गरेँ। मेरो आफ्नो जे जग्गा जमिन हो त्यसलाई मैले चाहिँ अधिकतम रूपमा सदुपयोग गर्ने काम, वैयक्तिक काममा खर्च गरेँ। म श्रम गर्न अप्ठ्यारो मान्दिनँ। मलाई मेरो हातमा अहिले पनि ठेला छन्। म जनताको सेवक हुँ भन्न ठान्छु। मैले कहिले शासक ठानिनँ र म फर्केर जाँदाखेरि फेरि त्यही सर्वसाधारण जनतासँग घुलमिल भएर मैले त्यही काम गर्नुपर्छ भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ। त्यसकारण मैले खेत जोतेँ पनि, खने पनि, काम गरेँ पनि, यसरी बिताएँ। ठिकै छ। अब जस्तो यो लकडाउनले नेपालको अर्थतन्त्र, हुन त विश्वकै अर्थतन्त्र चौपट भएको छ, नेपालको अर्थतन्त्र पनि त्योबाट अछुतो रहने त कुरा भएन। तर कल कारखाना, उद्योग धन्दा, पर्यटन व्यवसाय व्यापक रूपमा अप्ठ्यारो अवस्थामा गुज्रिरहेका छन्। इभन यसले मान्छेलाई मनोरोग र आत्महत्यातिर बढी प्रेरित पनि गर्दैछ भन्ने खालको डक्टरहरूले पनि भन्ने गरेका छन्। किनभने मान्छेले तिर्न नसकेपछि त गाह्रो छ नि, अप्ठ्यारो। लेभल अनुसारको मान्छेलाई अहिले ऋण छ। अब यसबाट माथि ल्याउनको लागि सरकारको स्पष्ट नीति आएन भन्ने आम पब्लिकको गुनासो पनि छ, उद्योग व्यवसायको गुनासो पनि छ। यसमा के भन्नुहुन्छ तपाईँ? अब कस्तो हुन्छ भन्नुहुन्छ भने मान्छेको दैनिकी, मान्छेको अथवा चाहिँ जीवनशैली एउटा लयमा अगाडि बढिरहेको थियो। हामी एउटा गतिमा हिँडिरहेका थियौँ, ठ्याक्कै अवरुद्धता भयो अथवा नर्मल स्थितिबाट हामी एबनर्मल स्थितिमा प्रवेश गऱ्यौँ। एबनर्मल अवस्थामा पुगिसकेपछि स्वाभाविक रूपमा हाम्रा अहिलेसम्म चलेका जुन दैनिकी थिए त्यसमा केही न केही डिस्टर्बेन्स त भयो नै। त्यो डिस्टर्बेन्सले के गर्यो त भन्दाखेरि खास गरी दुई थरी मान्छे बाहेक अरूलाई गम्भीर असर पर्यो। एक, सरकारी तलब खाने मान्छेहरू जसलाई कुनै असरै परेन, काम गर्नु पनि खास परेन, यतिकै तपाईँको चाहिँ आइराख्यो। केही चुनौती जस्तो स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरूले चुनौती खेप्नुभयो तर पनि उहाँको पनि खास ठुलो चाहिँ असर परेन। तर अर्को असर नपर्ने पक्ष भनेको कृषकहरू। कृषकलाई पनि मल बिउ पुगेन, अलिकति सिँचाइमा केही समस्या आयो, त्यो छँदैछ। तर कृषिको हाम्रो जति आबादी जमिन थियो त्यसमा बढोत्तरी भयो तर घटेन। यो दुईटा पक्ष बाहेक अरूलाई कस्तो असर पर्यो भन्नुहुन्छ भने जस्तो व्यवसायीहरू, भर्खर होटल खोलेका मान्छेहरू छन्, भर्खर गाडी किनेका मान्छेहरू छन्, भर्खर प्लेन किनेका मान्छेहरू छन्। अब यो लगायतको तपाईँको पर्यटन क्षेत्र सम्पूर्ण रूपले तहस नहस भयो। यस्तो अवस्थामा चाहिँ नि साना रोजगारीमा बसेका मान्छेहरू, सानो व्यवसाय सञ्चालन गरेका व्यक्तिहरू, अनि त्यसपछि पर्यटन क्षेत्रसँग आबद्ध व्यक्तिहरू, हैन, यातायातको रोजगारहरू वास्तवमा असाध्यै ठुलो गम्भीर असर परेको छ। र त्यस कारणले हाम्रो समाजलाई, हाम्रो समाजको एउटा जुन अहिलेसम्म चलेको एउटा चाहिँ थिति थियो त्यो थितिमा ठुलो समस्या उत्पन्न भयो। त्यही भएर केही आत्महत्याका समस्याहरू पनि बढेर गएको छ, मान्छेहरूमा निराशा भएको छ, डिप्रेसनको समस्या छ। एउटा मनोवैज्ञानिक अध्ययन गर्नुपर्ने आवश्यकता पनि छ, त्यो तपाईँले ठिकै भन्नु। तर कुरो कस्तो हो भन्नुहुन्छ भने यो हामी कहाँ मात्रै आएको समस्या होइन।
यसलाई हामीले कसरी पनि एउटा चित्त बुझाउनु पर्ने आवश्यकता छ भने यो हाम्रो मात्रै समस्या पनि होइन र हाम्रो कमजोरीले आएको पनि होइन, यो व्यापक रूपमा आयो। त्यसकारण यसबाट जोगाउन, जनतालाई जोगाउनका लागि राज्य अभिभावक हो। राज्यले कुनै न कुनै रूपमा चाहिँ केही न केही राहतको कार्यक्रम अब घोषणा पनि गरेको छ, अपुग छ, समयानुकूल छैन। यो सम्बोधन गर्ने कुरामा कतै त्रुटिहरू कमी छन् भने त्यसलाई फेरि सच्याउनुपर्छ हामीले। तर जनताको त्यो पक्ष जो वास्तवमा कोभिडले गर्दाखेरि चाहिँ तहस नहस छ, उनलाई कुनै न कुनै राहतको कार्यक्रम चाहिँ हामीले दिनुपर्छ। मसँग राज्य छ, मेरो पछाडि राज्य छ, त्यसकारण म असुरक्षित छुइनँ, म बाँच्न सक्छु, दैनिकी चलाउन सक्छु, मेरो हातमुख जोडिन्छ, म बैंकको लोन तिर्न सक्छु भन्ने विश्वास चाहिँ हामीले जनतालाई दिलाउनु एकदमै जरुरी छ। यस विषयमा एउटा जनप्रतिनिधि हुनुको नाताले म विशेष रूपमा ध्यानाकर्षण गराउन चाहन्छु र राज्यलाई पनि के आग्रह गर्छु भने हामीले केही आफ्नो अब राज्य चलाउन पनि मुस्किल छ, अब राजस्व उठेको छैन, साधारण खर्च नै हामीलाई धान्न मुस्किल छ, अब सामाजिक सुरक्षा यति ठुलो मात्रामा हाम्रो जान्छ, त्यसलाई पनि हामीले धान्नै पर्यो। अब वैदेशिक सहायता स्वाभाविक रूपमा कमी हुन्छ किनभने संसारभरि रूपमा यो वर्ल्ड वाइड समस्याको रूपमा आएको छ। यस्तो बेलामा राज्यले कुनै न कुनै हिसाबले पीडितहरूलाई सम्बोधन गर्नै पर्छ। जस्तो म अलिकति पार्टीतिर आएँ, जस्तो तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रको पार्टी एकीकरण भयो, दुईटै अलग धारबाट आएको। एउटा जनयुद्धबाट राज्य सत्ता कब्जा गर्छु भनेर आएको पार्टी, एउटा बहुदलीय प्रजातन्त्र, जनताको बहुदलीय जनवाद स्वीकार गरेर आएको पार्टी एकीकरण भयो। तर यो एकीकरणको प्रक्रिया नटुङ्गिँदै यहाँ अहिले विवादहरू, अन्तर्कलहहरू सुरु भएका छन्। यो अन्तर्कलह किन र केका लागि भएको र यो प्रक्रिया, एकीकरणको प्रक्रिया नटुङ्गिँदै यस्ता विवाद आउँदाखेरि यो पार्टी कतै दुर्घटनामा त जाँदैन? के लाग्छ हजुरलाई? एउटा कुरो के हो भने पार्टी एकता वास्तवमा राम्रो तयारीका साथ र खास गरी तीनटा कुरामा ध्यान दिएर गर्नु पर्थ्यो। एक, राजनीतिक कार्यदिशा के हो भन्ने कुराको स्पष्टताका आधारमा गरिनु पर्थ्यो। दोस्रो, साङ्गठनिक रूपमा हाम्रो निर्दिष्ट योजनामा आधारित भएर गरिनु पर्थ्यो, मापदण्ड बनाएर गरिनु पर्थ्यो, कि त विगतको हैसियतका आधारमा गरिनु पर्थ्यो, कि चाहिँ एउटा सिद्धान्तमा आधारित भएर गरिनु पर्थ्यो साङ्गठनिकता। र तेस्रो कुरो के हो त भने तत्कालीन हाम्रा योजनाहरूमा पनि स्पष्ट भएर गरिनु पर्थ्यो। चुनाव केन्द्रित भएर अलिकति हतारमा गरेको हो कि जस्तो देखियो, जसका कारणले पार्टी एकताका सम्पूर्ण प्रक्रियाहरू पुरा नहुँदै तपाईँले एक प्रश्नमा भन्नुभयो जस्तै हामी कहाँ समस्याहरू उत्पन्न भए, यी त पहिली प्रकट भए, अप्रकट पनि थुप्रै विवादहरू थिए। म महान मान्छु केपी ओली प्रचण्डलाई, जसले धेरै ठुल्ठुला चाहिँ चिज समस्याहरूलाई पर्दाभित्र राखेर नेपथ्यमै थन्क्याएर पनि उहाँहरू बाहिर जसरी एकीकृत रूपमा आउनुभयो, त्यो महान काम हो, ठुलो काम हो। तर त्यसलाई त्यो काम सँगसँगै घोषणासँगै उहाँहरूले यसलाई अझै विस्तारित गर्ने कुरामा चाहिँ पर्याप्त मात्रामा ध्यान दिनु भएन। एउटा मेरो गम्भीर आलोचना के हो त नेताहरूलाई भनेदेखि पार्टी एकताका जम्मै प्रक्रियाहरू पुरा नहुँदैखेरि हामी चाहिँ पार्टीभित्रको समीकरणमा खेल्ने कोसिसहरू गऱ्यौँ। पार्टीलाई चाहिँ तपाईँको एक ढिका बनाएर लाने होइन कि त्यहाँ कसरी आफू मजबुत हुने, कसरी गणित परिवर्तन गर्ने, कसरी समीकरण आफ्नो पक्षमा पार्ने, कसरी यो पार्टी कब्जा गर्ने भन्ने रणनीति जब अपनाउन हामीले सुरु गऱ्यौँ, त्यसपछि पार्टीमा समस्या उत्पन्न भएको। म खबरदारीका साथ, चुनौतीका साथ अम्लो ठड्याएरै भन्छु, यो पार्टी कुनै खास नाम चलेका नेताले मात्रै बनाएको पार्टी होइन होला। दृश्यमा उहाँहरू देखिनु होला, ठुला कुर्सीमा उहाँहरू हुनु होला, ठुलो पदमा उहाँहरू बसिरहनु भएको होला, सिनियर हुनुहुन्छ होला उमेरले, क्षमताले, तर हजारौँ मान्छेहरू मरेर, हजारौँ मान्छेहरू जेल बसेर, हजारौँ मान्छेहरूले जनयुद्धका बन्दुक बोकेर जङ्गल बसेर, त्यसपछि लाखौँ मान्छेहरूका तपाईँको चाहिँ सारा जीवनहरू बर्बाद भएर, अङ्गभङ्ग भएर, सम्पत्ति हरण भएर यो पार्टी बनेको हो। चानेचुने हिसाबले उहाँहरूलाई यो पार्टीलाई बिगार्ने उहाँहरूलाई कुनै नैतिक अधिकार छैन। त्यो दिशामा उहाँहरू जानुभयो भने हामी जस्ता नेता कार्यकर्ताहरू त्यसलाई खबरदारी गर्न पनि तयार छौँ र हामी कुनै पनि हालतमा अनुचित कुरा स्वीकार गर्दैनौँ। मैले पटक पटक भन्ने गरेको छु, त्यस बेलासम्म हामी नेताहरूलाई मान्छौँ जुन बेलासम्म देश बर्बाद हुँदैन। त्यो हदसम्म हामी स्वीकार गर्न तयार हुन्छौँ, त्यस बेलासम्म पार्टी बिग्रिँदैन। त्यो कुरा हामी मान्न तयार छौँ जसले हाम्रो मुलुकलाई तहस नहस बनाउँदैन। हामी त्यो सीमासम्म मान्छौँ। जब सीमा नाग्नुहुन्छ,
जब दामलै चुडाउन खोज्नुहुन्छ त्यसपछि उहाँहरूका प्रत्येक गतिविधिमा ब्रेक लाउन सक्ने ल्याकत यो मुलुकका नेता कार्यकर्ताहरूको छ। हामी पनि एउटा इतिहास बनाएर आएका कार्यकर्ताहरूको एउटा ठुलो पङ्क्ति हामीसँग छ, नेकपासँग छ। त्यसो भएको हुनाले चाहिँ म आग्रह गर्छु पार्टीलाई फेरि प्रतिगमनको दिशातर्फ, फेरि प्रतिगामीहरूलाई बलियो बनाउने गरी, फेरि हाम्रो अहित चाहने विदेशी शक्तिहरूलाई बलियो बनाउने गरी यो पार्टीलाई बिगार्न खोज्ने कोही तत्त्वहरू निस्किन्छ भने हामी त्यसलाई खबरदारी गर्छौँ। अनि प्रधानमन्त्री समृद्ध नेपाल सुखी नेपालीको ठुलो मिसन बोकेर हिँड्नु भएको छ। अनि पार्टीले मलाई सहयोग गरेन, त्यसका कारणले गर्दाखेरि मैले जति काम गर्नुपर्ने हो गर्न सकिनँ भनेर गुनासो गर्नुभएको छ। यसमा सत्यता छ? म यसलाई कसरी परिभाषित गर्छु भने 74 सालको निर्वाचन हाम्रो पार्टीको अध्यक्ष, त्यो बेलाको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा भयो। यस अर्थमा म के भन्छु भने हामीले अघि सारेको प्रमुख व्यक्तित्व भनेको त्यो बेलाको चुनावको केपी ओली हो। उहाँलाई हामीले देशभरि लग्यौँ, प्रत्येक ठाउँमा प्रतिकूलताका बावजुद पनि उहाँ उपस्थित भएर सम्बोधन गर्नुभयो। एक हिसाबले भन्नुपर्दाखेरि उहाँको व्यक्तित्वलाई भजाउँदै हामीले चुनाव लड्यौँ र नभन्दै उहाँ संसदीय दलको सर्वसम्मत नेता चयन हुनुभयो र उहाँ प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो। प्रधानमन्त्री भएकै दिनबाट एक थरी मान्छेहरू उहाँका सम्पूर्ण योजनाहरू विफल बनाउने के देखियो भने 72 सालमा केपी ओली प्रधानमन्त्री हुँदा उहाँको जुन उचाइको लोकप्रियता थियो त्यो यथावत रह्यो भने हाम्रो भविष्य रहँदैन भनेर केही नेताहरूलाई बिहान बेलुकै पिर पर्न थाल्यो। अनि गोजीका अनलाइनहरू, आफ्ना नजिकका मिडियाहरू, आफ्ना लगानीका पत्रकारहरूलाई प्रयोग गरेर सरकारका विरुद्ध विषमन गर्न प्रारम्भ गरियो र केपी ओलीलाई जसरी पनि खुइल्याउनुपर्छ भनेर चाहिँ प्रयासहरू भए। हामी बुझ्छौँ, म पनि पत्रकारिताको चाहिँ अध्ययन गरेर आएको मान्छे हो, कहाँनेरि कुन कोणबाट यो आइरहेको छ भन्ने कुराको यसो हामी पनि कोण बुझ्छौँ। त्यो कोणबाट हामीले चाहिँ हेर्दाखेरि के देख्छौँ भने जसरी पनि केपी ओलीलाई असफल बनाउनुपर्छ भन्ने प्रकारले चाहिँ कोसिसहरू भए। त्यो कोसिसको क्रममा सामाजिक सञ्जाल यही हो, मास मिडिया यही हो, मान्छेहरूले अलिअलि पत्याइ पनि दिए। तर म स्पष्ट भन्न चाहन्छु त्यो के हो भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेकपाको अध्यक्ष, उहाँको देश बनाउने कुरामा कुनै पनि प्रकारको निष्ठामा क्वेसन उठाउने ठाउँ छैन होला। भने जति गर्न सकिएन होला, टिम तदनुरूपको बनेन होला, अथवा चाहिँ रिजल्ट दिन सकिएन होला, सोचेको जस्तो सपना पुरा गर्न सकिएन होला, जनतामा केही निराशाहरू आयो होलान्। हामी मान्छौँ व्यथितिका चाङहरू थिए हामी सरकारमा हुँदा, सयौँ वर्षदेखि थुप्रिएका तपाईँको चाहिँ सारा तपाईँको चाहिँ विसङ्गतिका पहाडहरू भत्काउने त्यो चुनौतीपूर्ण अवस्था थियो। त्यसलाई कम सजिलो अप्ठ्यारो भयङ्कर अप्ठ्यारो थियो त्यो पन्छाउन। केही समय लाग्यो। राजनीतिक रूपमा सङ्घीयता स्थापित भएको थियो तर त्यसलाई वित्तीय हिसाबले, प्रशासनिक हिसाबले त्यसलाई हामीले व्यवस्थापन गर्न सिँगै काम बाँकी थियो। संसारका बिरलै मात्रै देश होलान् जसले यति छिटो वित्तीय र सङ्घीय प्रशासनिक व्यवस्थापन गरोस्। हाम्रो नेपालले त्यो सफल भयो केपी ओलीको नेतृत्वमा। अब उहाँका पनि केही कमीहरू रह्यो होलान्, जस्तो उहाँले अलिकति कुशलतापूर्वक टिम चाहिँ छान्न नसक्नु, कतिपय उहाँले छानेका मान्छेहरूले उहाँलाई बदनाम गर्नु, अलिकति हामीले परिपक्व खालका मान्छेहरू, देश जनतालाई धोका नदिने खालका मान्छेहरू, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सक्ने व्यक्तित्वहरूलाई ठिक ठिक ठाउँमा राइट म्यान राइट प्लेस भएन होला। त्यस मामलामा चाहिँ केही तपाईँको चाहिँ कमीहरू भयो होलान्। तर त्यसका बावजुद पनि उहाँले देश बनाउने कुरामा उहाँको निष्ठामा मेरो चाहिँ अहिलेसम्म शङ्का क्वेसन छैन। अब जहाँसम्म पार्टीले असहयोग गर्यो, यसो भनौँ न, पार्टीले नभनौँ पार्टीका केही मान्छेहरूले असहयोग त गरेकै हुन्, देखिएकै कुरा छ। अब त्यो छ। अब तर म आग्रह के गर्छु भने प्रधानमन्त्रीज्यूलाई उहाँले अनुकूल वातावरण निर्माण गर्न भूमिका खेल्नुपर्छ। नेताहरूलाई रेस्पोन्स पुगेन भने अलिकति रेस्पोन्स बढाउँ, कसलाई के पुगेको छैन गरिदिउँ, तर देश चलाउने कुरामा निर्बाध ढङ्गले उहाँले राम्रो टिम निर्माण गरेर अगाडि बढाउँ। गर्नुहोस् न, उहाँले एनसेलको त्यत्रो अरबौँ पैसा हिजो नउठेको, कहिले अदालत, कहिले कहाँ समिति, कहिले कता रणभुल्लमा शक्ति केन्द्रमा घुमेको त्यो चाहिँ नि तपाईँको पुँजीगत लाभकर उहाँकै पालामा उठ्यो। दशकौँदेखि गुमेको बालुवाटारको त्यत्रो जमिन चाहिँ उहाँका पालामा फिर्ता भयो।
कालापानीको त्यत्रो चाहिँ नि जमिन 58 वर्षदेखि भारतीय फौज उपस्थित छ। हाम्रै नक्साबाट, हामीले छापेको नक्साबाट हाम्रै 397 वर्ग किलोमिटर भूमि गायब भएको छ। उहाँले फेरि त्यसलाई नक्साङ्कन गर्न सफल हुनुभयो, आँट गर्नुभयो, साहस गर्नुभयो। हिजो अस्ति तपाईँको चाहिँ नि विदेशीहरूका सामु जिउ हजुरी गर्ने नेताहरूका बिचमा उहाँलाई चाहिँ अहिले उहाँले यत्रो च्यालेन्ज खडा गरेर चाहिँ सारा मिडिया भारतीय संस्थापन पक्ष आत्तिएर केपी ओली भन्ने बित्तिकै चाहिँ उहाँहरू चिटचिट पसिना आउने बनाउनु भयो। त यो पक्षलाई त हामीले हेर्नै पर्यो नि त। खालि आलोचना विरोध होइन, भौतिक विकासको कुरा गर्ने हो भने पनि असाधारण किसिमले चाहिँ उहाँले आँट गरेर कामहरू प्रारम्भ गर्नुभएको छ। यत्रा विमानस्थलहरू अब अन्तिम चरणमा पुगेका छन्, तामाकोसी उद्घाटनको चरणमा पुग्दैछ। मेलम्चीमा केही टेक्निकल त्रुटिहरू, केही कमजोरीका बावजुद पनि अन्तिम क्षणमा छ त्यो। निजगढ हामी सुरु गर्न लागेका छौँ, रेल किनेर ल्याएका छौँ। केही भए पनि हामी पूर्व पश्चिम काँकरबिटादेखि इनौरासम्मको रेलको चाहिँ तपाईँको टेन्डर लागेर अब अहिले त बदर भएको छ, फेरि पनि टेन्डर अघि बढ्दैछ। भौतिक विकासका हिसाबले पनि प्रत्येक तराईका सदरमुकाम चाहिँ तपाईँको विकासको बाटोमा छन्, पहाडहरूमा संरचना बनिरहेका छन्। यति ठुलो प्रगति भएको छ। खालि के भने हाम्रो नकारात्मक मानसिकताले तपाईँको चाहिँ यसमा केही हदसम्म अब भूमिका निर्वाह गरेको छ। यता कता प्रधानमन्त्रीसँग नजिक भएका मान्छेहरूले पनि त्यसलाई मलजल गर्ने गरी काम गरेको कारणले पनि हो कि जस्तो पनि भएको छ। तर म यति कुरा भन्छु, हामीले नबनाए यो देश कसैले बनाउँदैन। अरू सबै टेस्टेड हुन्। हामीले 47 साल पछि भन्नुहुन्छ भने 30 वर्षमा 23 वर्ष सत्ता सञ्चालन गरेर नेपाली काङ्ग्रेसले, अहिलेको विपक्षी दल ऊ त साँच्चै भन्नुहुन्छ भने सम्पूर्ण रूपले फेलियर पार्टी हो। यद्यपि जनताले प्रमुख विपक्षी दलको रूपमा उसलाई उभिएका छन्, इतिहास भएको पार्टी हो। ऊ पनि सप्रिय होस् र सही मान्छे अब निकट भविष्यमा हुने अधिवेशनमा राम्रो नेतृत्वमा आओस्, म शुभकामना दिन्छु। तर कुरो के हो भने काङ्ग्रेसले वास्तवमा चाहिँ सही बाटो हिजोका दिनमा पक्रेन। संस्थागत रूपमा यो कर्मचारीलाई स्थानीय सत्ता जिम्मा लाउने काम त विधिवत रूपमा शेरबहादुर देउवाले गर्नुभयो। यो देशमा सबभन्दा संस्थागत भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ साँच्चै भन्नुहुन्छ भने त्यो यो कामको सुरुवात र यसलाई संरक्षण गर्ने काम नेपाली काङ्ग्रेसले गर्यो। 4-4 दर्जनपल्ट मन्त्री भएका मान्छेहरू भ्रष्टाचारको आरोपमा जेल गए। म गौरव साथ भन्छु, मेरो पार्टीका कुनै नेता कार्यकर्ताहरू भ्रष्टाचारको आरोपमा अहिलेसम्म अदालतको कठघरामा या चाहिँ अदालतमा वा अख्तियारमा गएर चाहिँ तपाईँको चाहिँ कहीँ उभिनु परेको छैन। हामी त्यो गौरव साथ भन्न सक्छौँ। त्यसकारण कुरो के भने मुलुकको एउटा सबभन्दा ठुलो रोग भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा चाहिँ अहिलेको सरकारले जे जति पहल गर्यो, हेर्नुहोस् 12 वर्ष अगाडि जिउँदा मान्छेलाई ट्र्याक्टरमा हालेर लगेर इँटा भट्टामा डढाउनेहरू आज चाहिँ सांसदको लोगो लाएर यहाँ उभिएका मान्छेहरू लोगो खोसिएर तपाईँको चाहिँ जेलमा छन्। देशका सबभन्दा ठुलो पोर्टफोलियोका मान्छेहरूलाई नैतिक प्रश्न उठ्ने बित्तिकै पुलिसले पक्रेर लगेर अदालतमा उभिएको छ। कसैले हिम्मत गरेका थिए हिजो अस्ति यो पोर्टफोलियोका मान्छेहरूलाई, म जस्तो लोगो लाएका 5 जना सांसदहरूको चाहिँ निलम्बनमा छन्। पुल नबनाउनेहरू आज चाहिँ सांसदहरू खुस्किएका छन्। भनेपछि संस्थागत रूपमै मुलुकलाई एउटा सही बाटोमा लानका लागि, सिस्टममा लानका लागि सरकारले पहल गरेको छ। तर अझै पुगेको छैन, अझै कमजोरी छन्, त्यसलाई सच्याउँदै जान्छ। सरकारले गरेको राम्रो कामलाई प्रचार गर्न पार्टीले सकेन, यो एउटा हिसाब बुझौँ। अर्को चाहिँ के छ भने जस्तो मन्त्रीहरूले प्रधानमन्त्रीलाई सहयोग गरेको देखिन्न। किनभने मन्त्रीहरूले जति प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्थ्यो, सरकारको प्रतिरक्षा गर्नुपर्थ्यो, सरकारले गरेका काम कारबाहीलाई तपाईँको प्रचार गर्नुपर्थ्यो, उहाँहरूले गरेको देखेन। यो अलिकति गुटगत स्वार्थ पनि हो नबोल्नुको कारण। मन्त्रीले प्रधानमन्त्रीलाई असहयोग गर्ने भन्ने कुरा चाहिँ वास्तवमा कल्पनै गर्न नहुने कुरा हो। तर यसलाई अलिकति भाषा सच्याएर म के भन्छु, रिजर्भ बसे मन्त्रीहरूले प्रचार गरेनन्, बोलेनन् उनीहरू मिडियामा। कस्तो भने हाम्रो नेताहरूमा एउटा ठुलो रोग के छ भन्नुहुन्छ भने हावा कता चल्छ त्यतै बहने होइन, एन्टी करेन्ट उभिन आँट नगर्ने, के भन्दा पपुलर होइन्छ, के बोल्दाखेरि मिडियाले कभर गर्छ, के भन्दा मान्छेले ताली पड्काउँछन्। ठुला नेता त त्यस्तो मनोरोगले पीडित हुनुहुन्छ भने अब मन्त्री अरूका के कुरा गर्नु। म के भन्छु भने ताली खोज्ने होइन, नेताले यथार्थ कुरा बोल्नुपर्छ। यही कुरामा चाहिँ म केपीलाई अचम्मको नेता मान्छु। वास्तवमा उहाँसँग एउटा यस्तो अचम्मको साहस छ कि मान्छेहरू तपाईँको गरार एकातिर कुद्या हुन्छन्, तर पनि उहाँ ठिकमा उभिएर अर्कोतिर चाहिँ नि यो चाहिँ सही हो है भन्ने आँट गर्नुहुन्छ। तर हाम्रा अधिकांश नेताहरू जता हावा बहन्छ त्यतै लतारिँदै जाने, अनि ताली जहाँ जे बोल्दा पड्किन्छ त्यहीँ बोल्ने चाहिँ हाम्रो जुन चलन छ त्यो चाहिँ वास्तवमा नेताका लागि सुहाउँदिलो कुरो हुँदै होइन। त्यस कारण
यदाकदा तपाईँले भने जस्तो मन्त्रीहरू पनि हावा बहैतिर चाहिँ नि मन पनि बहलाएको हो कि जस्तो देखिन्छ। तर एन्टी करेन्ट उभिने आँट चाहिँ नेतृत्वले गर्नुपर्छ, अनि मात्रै नेता सफल हुन्छ। यद्यपि मन्त्रीहरूको नियत त के होला भने आफै बसेको कुर्सी अब किन विरूप बनाऊ, आफै बसेको मन्त्रालय किन नाकामयाब बनाऊ, आफ्नो जिम्मेवारी किन नालायक साबित गरौँ, त्यो त कसैले पनि नगर्ला। तर अब कसैको कार्यक्षमता नपुग्ला, कसैको नियतमाथि पनि केही खोट होला। अब अलिकति म तुलना गर्छु, हाम्रो बसन्त नेम्बाङ पूर्ववर्ती मन्त्रीहरूकासँग उहाँलाई तुलना गरेर हेऱ्यो भने उहाँ आउने बित्तिकै उहाँलाई खास मान्छेहरूले चाहिँ धेरै पोर्टफोलियोमा अगाडि आएको मान्छे पनि होइन, धेरै मिडियामा पनि नचिनिएको मान्छे आएर बस्ने बित्तिकै 2-4 महिनामा रिजल्ट दिनुभयो। त्यसमा कुरो के भने प्रधानमन्त्रीले छान्दाखेरि यो प्रकारका मान्छेहरू रिजल्ट ओरिएन्टेड मान्छे, कहाँ के बोल्छ, कति बोल्न कर्छ, कति चर्को बोल्छ, कति अल्कालाई गाली गर्छ भनेर होइन कि काम कति गर्छ भनेर चाहिँ हेर्नु पर्यो। काम पनि कसरी मूल्याङ्कन गर्नु पर्यो भने यसभन्दा अगाडि उसले प्रमुख जिम्मेवारी पाएको ठाउँ, मुख्य जिम्मेवारीमा बसेको ठाउँ अथवा एक्जिक्युटिभ जिम्मेवारीमा बसेको ठाउँमा उसले के भूमिका खेल्यो भन्ने कुरा एउटा हेर्नुपर्छ। दोस्रो उसको नियत हेर्नुपर्छ। मान्छेलाई जाँच्ने भनेको त दुईटा बेलामा हेर्नु, सङ्कटको बेला भयावह सङ्कट छ, चारैतिर मृत्युले घेरेको छ, सङ्कटै सङ्कट छ, मान्छे कति आतिन्छ, त्यो बेला मान्छेको मूल्याङ्कन हुन्छ। अर्को दायाँ हात लम्काउँदा पनि केही आउँछ, बायाँ लम्काउँदा पनि आउँछ, जे गर्दा पनि सुविधामा पुग्छ, त्यो अवसरको दुनियाँमा रमाउँदाखेरि मान्छे कति आफूलाई चाहिँ चोखो नितो बनाउन सक्छ, कसरी उसले आफूलाई नैतिकता र समाजले वर्जित भनेका जति पनि खराबीहरू छन् त्यसबाट ऊ कति सुरक्षित हुन्छ। मुख्य मान्छेको परिचय यही दुईटा क्षणमा हुन्छ। विगत त्यसरी हेर्नु पर्यो नि, प्रधानमन्त्रीज्यूले अरूले पनि हेर्नु पर्यो नि, यो मान्छे निष्ठाका बेला कसरी उभिन सक्यो, सङ्कटका बेला कसरी उभिन सक्यो। हेर्नुहोस् के थियो र, हामी त जिल्लामा नेतृत्व गरेर बस्दाखेरि हिंसाले साँच्चै भन्नुहुन्छ भने चौपट्ट गाउँसम्म फैलिएको थियो, दोहोरो हिंसा राज्यको पनि थियो, विद्रोहीको पनि तपाईँको चाहिँ एक किसिमको चाहिँ अब सरकारलाई घेर्ने कार्यक्रम थियो, गाउँबाट घेर्ने। त्यो भयावह हिंसाका बेला कसरी शान्तिको पक्षमा हामी उभियौँ होला। केन्द्रमा नेताहरू कति वर्ष जेल परेका नेता अब राजाले 30 वर्ष लान्छन्, ज्ञानेन्द्रले अब सकिँदैन भनेर भटाभटी मन्त्री खान शपथ ग्रहणमा दौरा सुरुवाल सिलाएर जाँदै गर्दा हामी ठिङ्ग उभिएर बिहान के खाउँ बेलुका के खाउँ भएको बेला त्यत्रा कार्यकर्ताहरूलाई जोगाएर पार्टी जोगाएर बस्यौँ। सङ्कटका बेला त्यो गरेका मान्छेहरूको मूल्याङ्कन प्रधानमन्त्री र अरूले गर्नु पर्दैन। अनि वरिपरि को आउँछन्, कसले मिठा कुरा गर्छन्, बाहिर गएर के भन्छन्, त्यो हेरेर हुन्छ। त्यसमा वरिपरिको घेराबन्दीबाट नेताहरू बच्न सकेन भने सबभन्दा बिगार्ने नेतालाई भनेको त्यही वरिपरि घुमिहिँड्ने गणेश प्रवृत्तिका मान्छेहरूले घुमिहिँड्ने हो। गणेश प्रवृत्तिका आधारमा चाहिँ मान्छेको मूल्याङ्कन गर्न भएन नि। त्यसकारण म के भन्छु भने नेता, सङ्कटमा उभिने नेता, वरिपरि घुम्ने होइन जनताका बिचमा घुम्ने नेता। अघि तपाईँले मलाई क्वेसन गर्नुभयो नि, म खोटाङमा जाँदाखेरि मलाई यस्तो आनन्द लाग्छ, म आफ्नो क्षेत्रमा जाँदाखेरि म खोटाङका 20,000 देखि 25,000 मान्छेको नाम लिएर बोलाइदिन्छु। बाटामा भेट्दा हेलो फलानाज्यू के छ खबर, हेलो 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 जोतिरहेको मान्छेहरूलाई उसले मलाई देखेन भने म पहिला नमस्कार गर्छु। होइन, हाम्रो चाहिँ नमस्कार भन्छ। मैले जहिले पनि भन्ने गरेको छु जनतालाई, नमस्कार सानाले ठुलालाई गर्ने होइन, पहिले जसले देखो त्यसले गर्ने नमस्कार गर्ने। नमस्कार त एउटा हाम्रो त अभिभावन साटासाट हो, आत्मीयता हो, त्यो कल्चर हो नि। अहिले प्रमाणित भयो नि, हात मिलाउने भन्दा नमस्कार कति राम्रो हो भनेर कोरोनाले पनि प्रमाणित गर्यो। त्यसमा के भने म त के चाहन्छु भने जनताकासँग नङमासु जस्तो, पानी र माछाको जस्तो एकदमै घनिष्ठतम सम्बन्ध कायम गर्ने मान्छेहरूलाई चाहिँ नि वास्तवमा हामीले जमिनै नभएका, भुइँ नै नटेकेका मान्छेहरूको के अर्थ हुन्छ भन्नुहोस् त। जरा बेगरको रुख, जग बेगरको घर, होइन, पानी बेगरको जमिन, के अर्थ हुन्छ भन्नुहोस् न। त्यस कारणले गर्दा मैले त्यो किसिमको चाहिँ नि म अपेक्षा गर्छु र मलाई त केही आपत्ति छैन। मैले सार्वजनिक घोषणा गरेको छु, म आफ्नो जहाँबाट म निर्वाचित भएँ त्यो निर्वाचित भएको ठाउँलाई छोडेर बसाइ हिँड्ने प्रवृत्ति गर्नु हुँदैन। मैले सबै जनप्रतिनिधिलाई भन्छु, तपाईँ यहाँ भोट माग्ने, यहाँबाट जित्ने अथवा हारे पनि जनप्रतिनिधि तपाईँ भोट लिनुभयो, तपाईँ यो ठाउँमा पुगेन भने अर्को ठाउँमा गएर बसाइ जानुहुन्छ। तपाईँको नैतिक रूपमा पनि यो कुरा मिल्दैन। तपाईँले यहाँ भोट माग्नुहुन्छ, जीवनभरि यहीँ बस्नुपर्छ तपाईँ। मैले यो भन्ने गरेको छु मान्छेलाई। मैले के भनेको छु भने म सम्पत्ति कमाउने बाटोमा छुइनँ, तर कमिहाल्यो भने पनि म
केही गर्छु खोटाङमै छोड्नु गर्छु भएन भन्ने कुरा हो मेरो। तर हामी त्यो पाउँदैनौँ। मेरै जिल्लाको पूर्ववर्ती नेताको कुरा गर्नुहुन्छ भने साँच्चै भन्नुहुन्छ भने आरोप लगाएको त होइन, मैले सबैलाई म सम्मान गर्छु, त एकजना पनि त्यहाँ घर बनाएर बसेका छैन होइन। त्यस कारण कुरो के हो भने अब अहिले दसैँ आयो, म केटाकेटीहरू लिएर जान्छु, 1-2 महिना म खोटाङ दसैँमा त्यहीँ बिताएर त्यसको मजा बेग्लै छ नि गाउँको। बेग्लै छ नि। त्यस कारणले गर्दा के भने भुइँ पक्रेकाहरूलाई, जमिनसँग अनायासित सम्बन्ध राखेका मान्छेहरूलाई जिम्मेवारी दिउँ न। उनीहरूले डाउन टु अर्थ भएका मान्छे चाहिँ हुनुपर्छ जहिले पनि, त्यो एउटा कुरा हो। अर्को कुरा के हो भनेदेखि म हजुरलाई सोध्न आँटेको चाहिँ जस्तो वामदेव गौतमलाई राष्ट्रिय सभामा लगियो, अब यो ठिक थियो थिएन यो आफ्नो ठाउँमा होला, तर राष्ट्रिय यो जस्तो संविधानले दिएको यो कार्यदिशा, संविधानले चाहिँ परिकल्पना गरेको राष्ट्रिय सभा अन्तर्गत यो पऱ्यो कि परेन, र राष्ट्रिय सभा भनेको स्थानीय निकाय प्रदेश र प्रतिनिधि सभामा हारेकालाई थन्क्याउने थलो जस्तो पनि भयो भन्छन् पब्लिक, आम मानिसहरू। यसमा तपाईँ के भन्नुहुन्छ? सत्तापक्षको सांसद पनि हो तपाईँ। मैले बडा स्पष्ट दृष्टिकोण यसमा अरू मिडियाबाट पनि व्यक्त गरिसकेको छु। एकै वाक्यमा भनेको छु मैले के भने एउटा निर्वाचनमा पराजित भइसकेपछि अब फेरि त्यही कार्यकालभरि अर्को कुनै बाटोबाट सङ्घीय संसदमा जाने कुरा नैतिक दृष्टिकोणले राम्रो कुरा होइन। म भए जान्नथेँ। मैले यो कुरा सार्वजनिक रूपमा बोलिसकेको छु। यद्यपि यो व्यक्तिको आफ्नो इच्छा होला, तर संविधानले कानुनले राष्ट्रिय सभामा जान चाहिँ उहाँलाई रोक्दैन, वर्जित गर्दैन। तर हामीले अघिल्लो संविधान बनाउँदाखेरि कति राम्रोसँगले हामीले केही कुरा सुधारेका थियौँ कि जस्तो चुनाव हारेकाहरू प्रधानमन्त्री मन्त्री भएको विगतको इतिहास, एउटै क्षेत्रमा प्रतिस्पर्धी भएर चुनाव लडेको छ, अनि हारेको मान्छे मन्त्री भएको छ, जितेको मान्छे तलै डुलिरहेछ। त्यो अलिकति असुहाउँदिलो जस्तो देखिएपछि हामीले के राख्यौँ भने प्रतिनिधि सभामा पराजित भएको व्यक्ति त्यो प्रतिनिधि सभाको कार्यकालभरि मन्त्री हुन नपाउने भन्ने हामीले व्यवस्था गऱ्यौँ धारा 78 मा। किटानी व्यवस्था हो, त्यो सुधार्न खोजेको हो। दोस्रो हामीले के गर्यौँ भने नेता यता पनि उठ्ने उता पनि उठ्ने, अनि फेरि एउटा छोडिदिने, अनि फेरि चुनाव गर्नुपर्ने अनावश्यक। एउटा नेताका लागि हामीले अर्को चाहिँ अरबौँ खर्च गरेर चुनाव गर्नुपर्ने, जनतालाई पनि झन्झट। हामीले के भन्यो भने त्यो व्यवस्था पनि हामीले हटायौँ। हामीले त वास्तवमा 62-63 को जनआन्दोलन पछि पुरानो हामीले अपनाएको संसदीय व्यवस्थाका थुप्रै विसङ्गतिलाई हटाएर सुधारिएको व्यवस्था स्थापित गरौँ, लोकतान्त्रिक व्यवस्था स्थापना गऱ्यौँ भनेर हामीले त्यो भावनालाई समेट्न खोज्यौँ। अनि कहाँबाट छिर्न पाइन्छ भनेर चाहिँ नेताहरू त्यही मात्रै खोजी हिँड्ने। ए बाबा 4 वर्ष 2 वर्ष कुर्न सकिँदैन, अब फेरि अब के गर्नु होला भनेदेखि अब उहाँको कार्यकाल त 6 वर्ष छ, अनि फेरि बिचमा छोडिदिएर फेरि चुनाव उठ्न जाने होला। हो यो किसिमको कुरा वास्तवमा चाहिँ नि कुनै पनि नेतालाई यो चाहिँ तपाईँको सुहाउँदिलो कुरा हुँदै होइन। अब कानुनी रूपमा के होला, अदालतमा विचाराधीन विषय छ, किन मैले धेरै बोल्नु र हैन। म त्यसमा बोल्न त अगाडि अदालतमा मुद्दा नपर्दा बोलेकै। नैतिकताको कुरा हो, जाने कि नजाने त्यति मात्रै हो। 2.5 वर्ष पर्खेको भए उहाँको लागि अब कस्तो अचम्म भयो भने दिपकजी, हामी कहाँ त एउटा बुँदा राखे भयो नि त नेताहरूले। अब मन्त्री मन्त्री भइसकेको हुनुपर्ने छ भनेर लेखे भइगयो नि त, हामी चुप लाएर बस्छौँ। किनभने 5 पल्ट भएकालाई 6औँ पल्ट हुनुपर्ने, 7 पल्ट भएकालाई 8 पल्ट हुनुपर्ने, नभएका दिन रेकर्ड ब्रेक गर्दै जानुपर्ने, नभएका दिन जे पनि बोलिदिनु पर्ने मिडियामा सरकारका विरुद्ध, अनि मन परि बोलिदिने। ल अब तिमी मन्त्री हुन्छौ भनेर प्रधानमन्त्रीले वा कसैले भनिदिएपछि फेरि भोलिपल्ट बोल्नै बन्द हुनुपर्ने। अनि पार्टीका हरेक निकायमा कहाँनेरि गणित मेरो कारणले पुर्याउँछु र उता नेतालाई खुसी पार्छु र ठाउँ लिन्छु भन्ने, विधानै संशोधन गरेर पद सिर्जना गरिदिनु पर्ने, कतिवटासम्म दिनुपर्ने हो जिम्मेवारी पद। काम गर्ने मान्छेलाई त एकचोटिको मन्त्री इनफ होइन र काम गर्ने मान्छेको लागि। ठिक छ, एक विगतका सरकारमा विगतका सरकारहरू छोटो अवधिका भए, लामो काम गर्न पाइएन, धित मर्ने गरी काम गर्न सकिएन भन्ने कुरा म मानौँ। तर कुरो के हो भने तपाईँको चाहिँ आफैले पनि बुझ्नु पर्ने नि त, म कतिचोटि हुने, अरूलाई पनि चान्स दिउँ, अरू पनि छन् भन्ने त सम्झिँदा मिल्छ नि त होइन। हेर्नुहोस्, म त पार्टीको अध्यक्ष थिएँ 70 सालको चुनाव जित्दा, पार्टीको दोस्रो कार्यकालको अध्यक्ष हुँदै थिएँ। चुनाव जितेको दिन हजारौँको सभामा मैले पार्टी अध्यक्षको पद अहिले नै चाहिँ राजीनामा दिएको छु र उपाध्यक्षलाई चाहिँ मैले अध्यक्षको कार्यभार चाहिँ यहाँबाट चाहिँ मैले उहाँलाई कार्यवाहक अध्यक्षको रूपमा घोषणा गर्दछु भनेर आमसभामा मैले चाहिँ तपाईँको घोषणा गरेको। किनभने त्यो बेला हाम्रो पार्टीका 11 जनाले जितेका थिए, 10 जनाले छोडेको होइन, मैले मात्रै छोडे हो पद।
त्यस कारण कुरो के भने अरूलाई पनि त चान्स दिँदा हुन्छ नि त। त्यस कारण एउटा कुरो के भने नेताहरूले हामीले के सोच्नुपर्छ भने मलाई जनताले हेरिरहेको छ, मेरा गतिविधि सबै वाच गरेको छ र मेरो व्यवहारले मेरो पार्टीको मत कहाँनिर कति बिग्रिँदैछ, मलाई जनताले के भन्दैछन् भन्ने कुरा त हामी हरेक नेताले चाहिँ कार्यकर्ताले हेक्का राख्नु पर्यो नि। हाम्रा बोली वचन व्यवहार काम पद प्राप्ति हाम्रा कुरा हाम्रो चाहिँ पार्टीभित्रको चलखेल हामीलाई मान्छेले हेरेका छैनन्। लोभ र स्वार्थ भयो भने यो कुरा आउँदैन भन्ने कुरा नै मेन कुरा त्यो हो होइन। अर्को कुरा के छ भने जस्तो कम्युनिस्ट र तपाईँको सङ्घीयता भनेको परस्पर विरोधी कुरा हो मैले पढेको बुझेको हेर्दाखेरि। किनभने डेमोक्रेटहरूले मात्रै सङ्घीयता अवलम्बन गर्छन्, कम्युनिस्टहरू चाहिँ एकात्मक राज्य प्रणालीकोमा आस्था बढी राख्छन्। जस्तो चाइना भयो, उत्तर कोरिया भयो होइन। यो अलिकति विरोधाभास जस्तो पनि देखिन्छ नि। अहिले यसको एउटा सैद्धान्तिक कुरामा हामीले हेर्नुपर्छ। त्यो के हो भन्नुहुन्छ भने आजको हाम्रो मुलुकको व्यवस्था भनेको कम्युनिस्ट पार्टीले अरूलाई विजय प्राप्त गरेर एकल सत्ता प्राप्त गरेको व्यवस्था होइन। हाम्रो 72 सालको संविधान भनेको शक्ति सन्तुलनको दस्तावेज हो। त्यो कुनै एउटाले अर्कोलाई निषेध गरेर प्राप्त गरेको सत्ता होइन र एकल संविधान पनि होइन। त्यसकारण कम्प्रोमाइजका क्रममा हामीले त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेका थियौँ, पास भएन। हामीले त धेरै प्रोग्रेसिभ कुरा गरेका थियौँ, तर किनभने हामीभन्दा अरू शक्तिहरू पनि थिए। त्यसकारण हाम्रो यो संविधान कम्प्रोमाइजको दस्तावेज हो। यो कस्तो भएको थियो भने मैले त्यो बेला संविधान निर्माणपछि भनेको पनि थिएँ, त्यो हामीले भनेको जस्तो पनि भएन, काङ्ग्रेसले भने जस्तो पनि भएन, माओवादीले भने जस्तो पनि भएन, कर्मचारीले भने जस्तो पनि भएन, विदेशीले भने जस्तो पनि भएन, कसैले भने पनि जस्तो पनि नभएका कारणले यो सबैको हो भनेको थिएँ क्या मैले। त्यसैले अहिले पनि त्यो म दोहोऱ्याउँछु, यो संविधान अहिलेको प्रणाली कसैको पनि होइन, त्यसकारण सबैको हो, कम्प्रोमाइजको दस्तावेज हो। हिजो अस्ति संविधान डढाउने पनि त मन्त्री भएर आइसक्नु भयो नि त। यसलाई अहिले मुखले मान्दिनँ भने पनि व्यवहारले त त्यसलाई त गर्लमै अँगालो हालिसक्नुभयो उहाँहरूले, आइसक्यो। त्यस कारण के भने अब अहिले यो संविधानमा थुप्रै कमीहरू त्रुटिहरू होलान्। अब जहाँसम्म सङ्घीयताको तपाईँले कुरा गर्नुभयो, हामीले कम्युनिस्ट आन्दोलनलाई कसरी हेर्नुपर्छ भने हिजो 90 को दशकमा पूर्वी युरोपमा र सोभियत सङ्घमा कम्युनिस्टहरूको सत्ता धेरै वर्ष चलेर गर्ल्याम गुर्लुम ढल्ने अवस्था उत्पन्न भयो। किन साम्यवादी सत्ता सोभियत सङ्घबाट र पूर्वी युरोपबाट ढल्यो भन्ने सन्दर्भमा त्यो बेलाका विश्लेषकहरूले के भनेका छन् भने यो सत्ता ढल्नुको मूलभूत कारण भनेको चाहिँ बाह्य होइन आन्तरिक प्रधान हो। कुनै पनि वस्तुको विकास वा विनाशमा आन्तरिक पक्षको भूमिका प्रधान हुन्छ भन्छ मार्क्सवादले। यो आन्तरिक पक्षको भूमिका प्रधान हो भनेको मतलब के हो त भने हामीले आफूलाई लोकतान्त्रिकरण गर्न सकेनौँ, हामी अधिनायकवादी भयौँ। अब एकपल्ट सत्तामा आएपछि फेरि जनताका बिचमा परीक्षण हुनै नपर्ने, चुनावै लड्नु नपर्ने, परीक्षा गर्नै नपर्ने, अनि त हामी लोकप्रिय हो कि अलोकप्रिय कसले जाँच्ने त? मैले घोषणा गरेर त हुँदैन, तपाईँले गरेर हुँदैन। एउटा महान नेताले ठुलो मजाको कुर्सीमा बसेर चाहिँ गजक्क परेर हामी जनताका प्रतिनिधि भनेर भएन नि, त्यो त निर्वाचनबाट परीक्षित हुनु पर्यो नि। हो, त्यो प्रणालीलाई स्थापित गर्न जननेता मदन भण्डारीले विश्व कम्युनिस्ट आन्दोलनमै एउटा नवीनतम विचार ल्याउनु भयो, जसलाई हामीले जनताको बौद्धले जनवाद नामाकरण गऱ्यौँ। अब हामीले मार्क्सवादका पुराना जम्मै किताबमा खोजेर हिजो 19औं शताब्दीमा भएको विश्व व्यवस्था, त्यो बेलाको अर्थतन्त्र, त्यो बेलाको सामाजिक अन्तरसम्बन्ध, त्यो बेलाको चाहिँ तपाईँको उत्पादन सम्बन्ध, त्यसमा आधारित भएर बनेको मार्क्सवादी दर्शनलाई अब हामी 21औं शताब्दीमा आउँदा पनि जम्मै त्यसैभित्रबाट समाधान खोज्यौँ भने कुनै पनि हालतमा सम्भव छैन। यति कुरा हो के हो भने मार्क्सवादका आधारभूत प्रस्तावनाहरू, मार्क्सवादका मुख्य उपलब्धिहरू जे थिए तिनलाई हामीले छोड्न सक्दैनौँ, तर त्यसलाई आजको सन्दर्भसँग गाँसेर हेर्नुपर्छ। त्यसैले हिजो मार्क्सवादले सङ्घीयताको कल्पना गरेको थिएन होला, तर सङ्घीयतामा जानु हुँदैन भनेर पनि त मार्क्सवादका कुनै पनि पुस्तकमा लेखा छैन। त्यसकारण यो सङ्घीयता कम्युनिस्ट आन्दोलनको वा कम्युनिस्ट विचारको अन्तर्विरोधपूर्ण कुरा हो भन्ने कुरा होइन। यसलाई हामीले अधिकतम रूपमा जनपक्षीय बनाउन प्रयत्न गर्नुपर्छ भन्ने। हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। मानिज्यूबाट म सटिक एन्सरको अपेक्षा गर्छु। हामीसँग अब दुईवटा प्रश्न म हजुरलाई सोध्छु। एउटा के छ भने अदालत पारदर्शी निष्पक्ष हुन सकेन, यहाँ चाहिँ बिचौलिया भ्रष्टाचार एकदम मौल्यायो र प्रधानमन्त्रीले सोचेको समृद्ध नेपाल सुखी नेपालीको नारा जुन अवलम्बन गर्नुभएको छ त्यसका विकास निर्माणका कामहरूलाई पनि अलिकति अदालतले रोक्ने काम गर्यो।
यसले त हामी जुन लक्ष्यका साथ जति स्पिडमा अगाडि बढेका छौँ यसलाई अलिक ब्रेक लगाउने काम गर्यो। दुईटाको कार्यपालिका र न्यायपालिकाको अलिकति मत अन्तर देखिन्छ भनिन्छ नि, के हुन्छ यसमा? एकदम सच्चाइ म तपाईँलाई बोल्छु। आज हिजो अस्तिका दिनसम्म खास अपवाद केही नेता बाहेक कानुन मन्त्री बनेका मान्छेहरूका घरमा ब्रिफकेस बोकेर गएर न्यायाधीश नियुक्ति हुने प्रचलन हो नेपालमा। अब त्यो आइजी बन्दा, गभर्नर बन्दा, अरू बन्दा, सचिव बन्दा, यी सबै हिजो अस्ति काङ्ग्रेसले र पूर्ववर्ती सरकारहरूले चलाएका यो चाहिँ एउटा संस्थागत भ्रष्टाचार हो। यो एकदम सिधा सपाट कुरा छ, यसमा कसैले जस्टिफाई खोजेर पनि हुँदैन। र हाम्रो न्यायालय कस्तो भइदियो भने ब्रिफकेस बुझाएर नियुक्ति भएको न्यायाधीशले उल्टो पाल्टो फैसला नगरिकन त्यो पुर्ताल गर्न त सकेन। त्यसकारण उसले जहिले पनि कसरी उल्टो गर्ने भनौँ, बबरमहलतिर भौतारिराखेका बिचौलियाहरू चाहिँ तपाईँको के फैसला गराउने, फलानु इजलास यति नम्बर इजलासबाट के गराउने फैसला भनेर अँध्यारा कोठामा बसेर चाहिँ अनि पैसाको लेनदेन गर्ने बिचौलियाहरू नाङ्गो आँखाले हामीले चाहिँ देखिरहेको कुरा हो। त्यसकारण कुरो के भने न्यायालय नेपालको सबभन्दा ठुलो भ्रष्टाचार हुने ठाउँको रूपमा अहिले पनि छ। भोलिका दिनमा यसलाई हामीले सच्याउन सकेनौँ भने नेपालको न्यायालयबाट कुनै पनि न्याय विमुख जनताले न्याय पाउने अवस्था छैन। हालैको घटनाको म तपाईँलाई कुरा गर्छु, दुईटा कुरा म सुनाउँछु तपाईँलाई। मेरो जिल्ला जाने ठाउँमा एउटा सोखु खोला, एउटा खाङसाङ खोला भन्ने ठाउँमा चाहिँ सिन्धुलीमा दुईटा पुल बन्दैछन्। 10 वर्षदेखि ती पुल जस्ता थिए त्यस्तै छन्। अनि त्यो चाहिँ एउटा पप्पु कन्स्ट्रक्सन भन्ने मान्छेको चाहिँ ठेक्का रे। अनि ती पुल चाहिँ तपाईँको चाहिँ के भयो अरे त भन्दाखेरि हामीले भन्यौँ भन्दैन, जहिले जाँदा पनि खोला आडा हिँड्नुपर्छ, बाढी आएका बेला पाखामा बसेर चाहिँ तपाईँको चाउचाउ खाएर चाहिँ 5 घन्टा कुर्नुपर्छ जनतालाई। के भयो त यो भन्दा खोज्दै जाँदाखेरि जनप्रतिनिधि भएको मै 7-8 वर्ष भइसक्यो सांसद भएको, खोज्दै जाँदा त पप्पु कन्स्ट्रक्सनको हिजोका दिनमा के थियो भने ठेक्का लिने, सबभन्दा बिलोमा पैसा हाल्ने, ठेक्का लिने, मोबिलाइजेसन लिने, टाप कसने, बनाउनु नपर्ने, कसैले नखोज्ने। यो सिस्टमलाई एकसम्म हामीले अहिले सपारेका छौँ। त्यसको अहिले टाइम छैन, पुरै हामीले यो खरिद ऐनलाई संशोधन गरेका छौँ। अनि ती पुलमा के भयो त भन्दाखेरि मन्त्रीसँग आएर कुरा गरियो अनि मन्त्रीले चाहिँ तपाईँको त्यो ठेक्का रद्द गरिदिनु भयो। अनि ट्याक्क ठेक्का रद्दको पेपर बोकेर सर्वोच्च अदालत गयो पप्पु कन्स्ट्रक्सन, मुद्दा हालो। अनि मुद्दा हाल्दा सर्वोच्च हाम्रो अदालत के भन्छ भने ठेक्का रद्द गर्न पाइँदैन भन्छ। हो यस्ता बेकुबहरू, मैले अलिक कडा शब्द प्रयोग गरेँ, यस्ता मान्छेहरू न्यायालयको कुर्सीमा बसेका छन्। अब रञ्जन कोइरालाको प्रकरण तपाईँलाई म सुनाउँछु। एउटा राज्यले तालिम दिएर, सिकाएर, राम्रो ज्ञान दिएर अपराध नियन्त्रण गर्न हुर्काएको एउटा पात्र, त्यो राज्यले सिकाएको तपाईँको प्रविधिको दुरुपयोग गरेर आफ्नै श्रीमती हत्या गर्छ, पेट्रोल खन्याएर जङ्गलमा लगेर डढाउँछ। अनि बल्ल राज्यले पक्रिन्छ। अनि जिल्ला र पुनरावेदन अदालत, तत्कालीन पुनरावेदन अदालतले सर्वोच्चसहित जन्मकैदको फैसला गर्छ। अनि हाम्रो प्रधान न्यायाधीश, सर्वोच्चको प्रधान न्यायाधीश जस्तो त्यस्तो गरिमामय पदमा, त्यो पनि सम्माननीय जोडिएको व्यक्ति, माननीय पनि होइन, सम्माननीय जोडिएको व्यक्तिले बालबच्चा हुर्काउन भनेर उहाँलाई छोडिदिनुहुन्छ। नैतिक रूपमा त्यो कुर्सीमा बस्न मिल्छ मिल्दैन? प्रधान न्यायाधीशले 1 मिनट बस्न नमिल्ने हो। अहिले कुम्लो कुटोर बोकेर हिँड्नुपर्ने हो। तर नैतिकता भए पो अहिले उहाँ चाहिँ बाहिरै खुल्ला हुनुहुन्छ। यो प्रकारका फैसलाका कुरा गर्नुहुन्छ भने यहाँ दर्जनौँ छन्। त्यसकारण म के भन्छु भने यो कुर्सीबाट हाम्रो न्यायालयलाई टोटली भ्रष्टाचार मुक्त बनाउने, बिचौलिया मुक्त बनाउने, साँच्चै जनतालाई न्याय दिन बनाउन व्यापक पुनः संरचना आवश्यक छ। न्यायालयमै गर्नुपर्छ र माथिल्लो तहका नेताहरूले यसमा ध्यान दिनुपर्छ। मिडियाबाट व्यापक आक्रमण गर्नुपर्छ। यो फैसलाहरू खोजौँ। कतिपय मिडियाकर्मीहरू पनि बिचौलिया भएका छन्, उनीहरूलाई पनि चिनौँ। र तपाईँको चाहिँ व्यापक मात्रामा यो भ्रष्टाचार नियन्त्रण गर्न सकियो भने देश बल्ल ट्र्याकमा आउँछ। जस्तो अब चैत्र 25देखि 30 गते नेकपाको महाधिवेशन गर्ने भन्ने पार्टीले निर्णय गरेको छ। यो कोरोनाको महामारी, कोभिड-19 को महामारीमा यो महाधिवेशन गर्ने त्यो समय सम्भावना देख्नुहुन्छ तपाईँ? किनभने पार्टीका एकीकरणको प्रक्रिया पनि नटुङ्गिरहेको अवस्था छ होइन? यसलाई कसरी हेर्नुहुन्छ यहाँले? के छ भन्नुहुन्छ भने हाम्रो पार्टीमा अहिले हामीले जति पनि जिम्मेवारी बाँडेका छौँ, हामी जसरी चलेका छौँ त्यो जम्मै चलाइ भनेको एक किसिमको टिको लागेको अवस्था हो। म केन्द्रीय कमिटीको सदस्य हुँ, तर म टिको लागेको 9औं महाधिवेशन साबिक एमालेबाट निर्वाचित हुँ, तर मेरो कार्यकाल त सकियो।
अहिले टिको लाएकै हो, जिल्ला अध्यक्षहरू टिको लाएको, सचिव टिको लाएको, सदस्यहरू टिको लाएको, पालिकासम्म टिको लाएको अवस्था। मैले भन्न खोजेको के भने निर्वाचित नेतृत्व, अनुमोदित विचार र महाधिवेशनबाट पास भएको नीति यो नभइकन पार्टी लोकतान्त्रिक पनि हुन सक्दैन र सुव्यवस्थित तरिकाले चल्न पनि सक्दैन। अहिलेको हाम्रो पार्टी चलाइ हेर्ने हो भने त यसले हामीलाई लगेर भडखालामा जाग्छ। कुनै पार्टीका कुनै निकायमा पनि व्यवस्थित किसिमका निर्णय हुँदैनन्, ठुला ठुला जम्बो कमिटीहरू छन्, बैठक गर्न सकिँदैन। यो अवस्थाबाट त नि पार्टी त चल्दै चल्दैन। एउटा कम्युनिस्ट पार्टी यो तरिकाले चल्छ र सधैँ तदर्थवादले चल्दैन। यसको मतलब मैले भन्न खोजेको कुरा के हो भने महाधिवेशन नै यो समग्र पार्टीलाई तपाईँको चाहिँ सही दिशा दिनका लागि एउटा गन्तव्य, एउटा प्रस्थान बिन्दु यो हो र महाधिवेशन हाम्रो एउटा चाहिँ गन्तव्य हो। हामी हिँड्नुको विकल्पै छैन, हामी त्यहाँ लक्षित गरेर जानै पर्छ। हाम्रो अर्धदृष्टि महाधिवेशनै हो। तर हामीलाई प्रतिकूलताहरू पनि थुप्रै छन्, किनभने एउटा त कोभिडको समस्या भयावह रूपमा आएको छ। हामीले चाहिँ धेरै ठुलो मात्रामा भेला गर्न नमिलिरहेको छ। कहाँबाट सदस्यता अनुमोदन गर्ने, कहाँबाट तपाईँको चाहिँ सदस्यतालाई व्यवस्थित गर्ने, हामीसँग चाहिँ एकदम अन्यलको अवस्था छैछ। त्यसकारणले गर्दा दुईटा चुनौती, एउटा तपाईँको चाहिँ आन्तरिक व्यवस्थापनको ठुलो समस्या छ, त्यसलाई हामीले चाहिँ एकदमै पारदर्शी तरिकाले टुङ्ग्याउनु छ। कसैको गणितलाई चाहिँ तपाईँको बलियो बनाउनका लागि चाहिँ यसलाई खुरुखुरु अनुमोदित गरेर जान सक्ने अवस्था छैन। दोस्रो कुरो कोभिडले हामीले असर गरेको छ। त्यसकारणले गर्दा कुरो के भने अब नेता जति जम्मै महाधिवेशन होइन मन्त्री हुन खोज्ने, अब मुख्य जिम्मा लिने भएका नेताहरू म मन्त्री हुन्न महाधिवेशन गर्छु भन्नु पर्यो नि त। बिहान बेलुकै मन्त्री कहाँ पाइन्छ भनेर धाइ हिँड्ने, अनि महाधिवेशन कसरी हुन्छ? त्यसकारण महाधिवेशन गर्नलाई सम्पूर्ण रूपले पार्टीको जिम्मेवार नेताहरू त्यसमा केन्द्रित भएर लाग्नुपर्छ। असम्भव त छैन, मन्त्री अरूलाई दिने हो, अरूलाई दिउँ न। पार्टीका टप लिडरहरू त महाधिवेशनतिर केन्द्रित हुनु पर्यो, अनि मात्रै सम्भव छ। ठुलो ठुलो जिम्मा लिने, ठुलो ठुलो जिम्मा लिने, अनि मन्त्री पनि नखाइ नछोड्ने, अनि पार्टी र त्यो दुईटै काम त भ्याइन्न। त्यस्तो स्थितिमा तपाईँको एउटा शक्ति यस्तो विन्यास गर्नु पर्यो, पार्टीको क्रिम फोर्स जो सम्पूर्ण रूपले महाधिवेशनमा केन्द्रित हुनु पर्यो। बाँकीले सरकार चलाउनु पर्यो, सबै तहका तिनै तहका सरकार चलाउनु पर्यो, पार्टीहरू फङ्सनमा जानु पर्यो र यो कोभिड अलिकति नियन्त्रण अनि महाधिवेशन हुन्छ। तर महाधिवेशनको विकल्प छैन। जस्तो अब प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्दै हुनुहुन्छ, यही हप्ता 10 दिनमा जहाँसम्म लाग्छ मन्त्रीमण्डल पुनर्गठन हुन्छ होला। अब तपाईँ खोटाङबाट प्रत्यक्ष 2 चोटि जितिसक्नुभयो लगातार, विषम परिस्थितिमा पनि जित्नुभयो, अहिले पनि जित्नु भएको छ। मन्त्री हुने सम्भावना कतिको छ? तपाईँको नाम अलिक चर्चामा पनि छ र सोधेँ हो मैले। अब सम्भावनाको कुरो गर्दाखेरि मलाई बडा रमाइलो लाग्छ। म धेरै मान्छेले सोध्छन् मिडिया हेरेर कता कताबाट, सबैलाई मैले जवाफ बडा गजबको जवाफ दिने 50-50 भनिदिएको छु क्या मैले। त्यो भनेको कस्तो हुँदो रहेछ भने 50-50 भनेपछि हुने पनि आधा सम्भावना, नहुने पनि आधा सम्भावना भन्ने हुँदो रहेछ। अब यसको यदि मापदण्डको कुरामा जाने हो भने, निष्पक्ष न्याय गर्ने हो भने र काम खोज्ने हो भने प्रधानमन्त्रीज्यूले वास्तवमा चाहिँ नि हामी जस्तो मान्छेहरूलाई ठाउँ दिनुपर्छ। यद्यपि मलाई के चाहिँ लाग्दैन एउटा कुरा भने मान्छेहरू मन्त्री हुन साह्रै मरिहत्ते गर्छन्। मन्त्री भएपछि के न हुन्छ भन्ने हुन्छ मान्छेलाई। एउटा त के होला भने एकदम पोर्टफोलियो माथि पुग्छ, ठुलो मान्छे भइन्छ भन्ने होला। म त नेपालको इतिहास हेर्दा के देख्छु भने मन्त्री भएकाहरू चाहिँ पाताल भासिएको देख्छु क्या। हाइलाइट भएको, चर्चित भएको, राम्रो भएको होइन कि हराएका मान्छेहरू। मान्छेलाई अहिले 20 जना मन्त्रीको नाम ल्याउ न त भनेर सोध्यो भने भुपु पहिलेका भन्यो भने 4-5 जनाको नाम लिन सक्छन्, अनि त्यसपछि मान्छे गरेर अड्किन्छन्। मन्त्री हुने भनेकै पूर्व हुन त हो। त्यसकारण मेरो भनाइ के हो भने मन्त्री कामकाजी, परिणाममुखी, जनमुखी काम गर्ने गरी मन्त्रीको जिम्मेवारी दिनुपर्छ। मलाई मन्त्री हुने भन्दा पनि कसरी राम्रो गर्ने भन्ने मात्रै चिन्ता छ। नहुँदा मेरो आकाशै खस्छ, जमिनै बिग्रिन्छ भन्ने पनि डर छैन। म त पाखा भित्ताबाट बस्तु बाख्रा चराउँदै घाँस दाउरा गर्दै आएको मान्छे हो। मलाई यही पनि ठुलो कुरो, 2-2 म एउटा खोटाङ जस्तो ठाउँबाट जितेर आएँ। एउटा एकदमै तल्लो तहबाट हुर्केर आएको मान्छे हो। मैले कुनै सान सौकात देखाउनु पनि छैन। मैले एकदम भयङ्कर यो पद चाहिँ भयावह ठुलो पद पाएँ मैले भनेर सारा मान्छे नगन्ने, आँखै नहेर्ने, तल देख्दै नदेख्ने त्यो भुइँै छोडेको त्यो मेरो स्थिति पनि होइन। तर यसको मतलब यो पद केही पनि होइन भनेर यसको मर्यादा नै समाप्त गरेको पनि छैन। यसको मर्यादा पनि जोगाउँछु, यसको गरिमा पनि राख्छु र यसलाई ठिक्क जनताको सेवकको रूपमा सदुपयोग गर्छु भन्ने हेक्कार राखेको छु। बितेका 7-8 वर्ष मैले त्यसरी नै व्यतीत गरेको छु। मन्त्री पाएँ भने
म यो अहिले मैले बोलेको कुरा पुरा गर्ने गरी काम गर्छु। भनेको मतलब के हो त भने म गरिमा पनि बिग्रिन दिन्न र तपाईँको चाहिँ म ठुलै शासक भएँ भनेर सडकमा आँखै नहेरिकन हिँड्ने त्यो अन्धो पनि म हुँदिनँ। म जनताको सेवक भएर काम गर्न पनि चाहन्छु। प्रधानमन्त्रीलाई मेरो एउटा आग्रह के हो त भन्दा भेटेर पनि म भन्छु, भनेको पनि छु, म जहाँ फर्स्ट म्यान भएर काम गरेँ, जहाँ म निर्णायक भएर काम गरेँ, त्यति मात्रै हेर्दा पुगिहाल्छ मेरो। मैले पाएको जिम्मेवारी त शानदार तरिकाले 18 घण्टा खटेर मेहनतपूर्वक निष्ठापूर्वक काम गरेको छु भनेपछि यो पनि त भेट्दा त गरि नै हाल्छु। तर नभेट्दा आकाशै भासिन्छ भन्ने पनि डर छैन मलाई। मान्य विशाल भट्टराईलाई मन्त्रीको रूपमा देख्न पाइयोस्, हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँको भनाइमा चाहिँ पुरा होस्। धन्यवाद।